चाइनिजहरुको बुझाइलाई हेर्दाखेरि के विश्वास गरिन्छ भने थोमस हक्सलेको इभोल्युसन्स एन्ड एथिक्स भन्ने किताबलाई पहिलो पटक ट्रान्सलेट गर्ने चाइनिज स्कलर एनफू भन्ने जसले ट्रान्सलेट त्यो सम्पूर्ण अङ्ग्रेजीमा लेखिएको त्यसलाई हन्डारियनमा ट्रान्सलेट गर्दा नेचुरल सिलेक्सन अथवा इभोल्युसनलाई उनले कसरी ट्रान्सलेट गरे ताओ ताई भन्ने चाइनिज शब्दमा ट्रान्सलेट गरे जसको चाइनिज पर्टिकुलर बुझाइ के हुन्छ भने इलिमिनेसन भन्ने हुन्छ हुएभर इज इन द लुजिङ एन्ड अफ द साइड इज डिफिटेड र एन्फुले पछाडि लेख्छन् द विक आर devoured by the strong, stupid enslaved by the wise, so that in the end these who survive are most fit for their time, their places, and their human situation. त्यो भनेको के हो भने चाइनिजहरूसँग डिल गर्दाखेरि महत्त्वपूर्ण चाइनिजहरूले हेर्दाखेरि कमजोरलाई उनीहरूले त्यो त्यसलाई सकाउनुपर्छ त्यो अब्स्ट्याकल हुन्छ प्रोस्पर्टीको लागि भन्ने खालको एउटा बुझाइ हुन्छ दोस्रो एनेक्डोट म 1972 निक्सनले किसिन्जरलाई आफ्नो सिक्रेट एजेन्ट बनाएर बेजिङ उतारे र उनले गएर पहिलोपटक माओलाई भेट्दाखेरि दुईवटा घटना भएको किसिन्जरले आफ्ना अनुभवहरूमा सङ्गालोमा लेख्नुभएको छ पहिलो चाहिँ पुगेर माओलाई अब त्यति बेला माओसँगको भेटमा चेयरम्यान जसलाई माओलाई चेयरम्यान भन्ने चलन छ सिएम आई डोन्ट अन्डरस्ट्यान्ड एनिथिङ भन्दाखेरि माओले किसिन्जरलाई के जवाब दिनुभएको थियो भने डोन्ट वरी It will be okay by couple of days. भनेको दुई चार दिनमा कुरो बुझिन्छ यहाँ खासै त्यस्तो कम्प्लिकेट केही छैन यदि तपाईँहरूले चाइनिज फिल्महरू हेर्नुभएको छ अथवा चाइनिज साहित्य पढ्नुभएको छ भने अन्तमा त्यहाँ केही पनि हुँदैन र दोस्रो किसिन्जर फर्केर गएपछि आफ्टर सो मेनी इयर्स अफ एक्सपिरियन्स किसिन्जरले के भन्नुहुन्छ भने चाइ द सेन्स अफ टाइम चाइनिज ह्याभ इज कम्प्लिटली डिफरेंट देन द ओल्ड ह्याभ त्यो भन्नुको अर्थ के हो भने अधिकांश राष्ट्रहरूको समयको बारेमा कुरा गर्ने भने एउटा पार्टिकुलर डेट हुन्छ जस्तो भारतको इन्डिपेन्डेन्स डे अमेरिकाको लागि फाउन्डेसन होला अथवा डिक्लेरेसन अफ म्याग्नाकार्टा युएस युकेको लागि विभिन्न खालका डेट तर चाइनाको लागि त्यो त्यस्तो एउटा कुनै पार्टिकुलर डेट छैन जहाँ पुगेर चाइनिजहरूले आफ्नो इतिहासको बारेमा कुरा गर्न खोज्छन् उनीहरू चारैतिरबाट फर्विडिङ डेजर्ट्स ओसन्स र माउन्टेन्सले घेरिएको विशाल चाइनाभित्र नै उनीहरूले आफ्नो संसार देख्थे र एम्परर्सहरू त्यहीँभित्र फाइट गरेर जहिले पनि समयलाई उनीहरूले छोटो समयलाई त्यति महत्त्वका साथ नहेरी लामा लामा समयहरूलाई एउटा उपलब्धि लिनको लागि गणना गर्छन् त्यो कुरा तपाईँहरूले देख्न पनि सक्नुहुन्छ अहिले सी जिनपिङ जो चाइनाको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ छैटौँ लिडर हुनुहुन्छ यो पछिल्लो मोडर्न चाइना 1948 पछाडिको चाइनामा 49 पछाडिको चाइनामा र हरेक 10 वर्षमा नेतृत्व परिवर्तन हुन्छ त्यो भनेको आफैमा एउटा हामीले बुझेको प्रजातान्त्रिक मुलुकका लागि अलि लामो हो कि जस्तो लाग्छ होइन त्यसरी हेर्दै आउँदाखेरि चाइनिजहरूले आफ्नो कुनै पनि देशसँगको सम्बन्ध कुनै पनि घटनाहरूप्रति उनीहरूको बुझाइ र कसैसँग सम्बन्ध स्थापित गर्दा उनीहरू नहतारिनुको कारण त्यहाँनिरबाट आउँछ चाइनिजहरूले समयलाई त्यति हामी जस्तो हतारमा हेर्दैन होइन तपाईँहरूले हेर्नुभयो भने चाइनाको हिस्ट्री चाइनाको अहिले विगतको लास्ट 30 वर्षको प्रगति यो सबैलाई हेर्दाखेरि अहिले पनि तपाईँले चाइना चाइनिज स्कलरहरूलाई चाइनामा कुनै जर्नलमा आर्टिकल पठाउनु भयो भने तपाईँले डेभलप्ड कन्ट्री अथवा सुपर पावर भनेर लेख्नुभयो भने त्यसलाई करेक्ट गर्न लगाउँछ उनीहरूले डेभलपिङ देश अहिले विकास हुँदैछ भन्ने हुन्छ त्यो फेरि कहाँबाट आउँछ भने डेङ सियाओपिङको किपिङ अ लो प्रोफाइल भन्ने उनको ठुलो स्ट्राटेजी थियो 1978 त्यो भनेको आफू जति बेलासम्म पावरफुल एनफ भइँदैन त्यति बेलासम्म किपिङ अ लो प्रोफाइल हुन्छ त्यो 2012 आएर चेन्ज भएको र स्ट्राइभिङ फर अचिभमेन्ट भन्नेमा उनीहरू अहिले लागिपरेका छन् जसबाको प्रतिफल चाइनाको पेरिफेरल डिप्लोमेसी हो पेरिफेरल डिप्लोमेसी सी जिनपिङको आइडिया हो त्यो भनेको आफू वरिपरिका छिमेकीहरूसँग सम्बन्ध सुधार गर्दै लैजाने हो त्यसैको आधारमा नेपालसँगको सम्बन्धमा तुलनात्मक रूपमा उनीहरू बढी लगानी र बढी नजिक हुन खोजेको जस्तो देखिन्छ अब म दोस्रो खण्डमा जान्छु चाइनिजहरूबीच हाम्रो नेपाली
को नेपाल बारे कस्तो बुझाइ छ चा खासगरी युवा पुस्ताको बारेमा अब नेतृत्वले कसरी लिन्छ भन्ने कुरा त नेपाली पत्रपत्रिकामा यो पछिल्लो समयमा मैले भन्नै पर्दैन बढी अब्जर्व गर्नुभएको छ त्यो यदि त्यसमा एउटा पर्टिकुलर प्वाइन्ट म तपाईहरुलाई यदि नोटिस गर्नु भएको छैन भने रिमाइन्ड के गराउन चाहन्छु भने तपाईले चाइनाको स्कलरहरु हेर्नुस् जो पनि नेपाली पत्रिकालाई इन्टरभ्यु दिने अथवा नेपाल बारेमा बोल्ने हुन्छन् त्यो बेइजिङ बेस चाहिँ हुँदैनन् त्यति त्यो सिचुआन कुनमिङ अथवा अरु कुनै क्षेत्र को हुन्छ तपाईको बेइजिङको पर्टिकुलर एलिट जुन हब छ त्यहाँबाट चाहिँ त्यस्तो खालको आवाज आको सुनिदैन अब यो दोस्रो खण्डको हाम्रो कति महत्व छ त भन्दाखेरि म पहिला मेरा के एउटा दुईटा उदाहरण सुनाउन चाहन्छु डब्ल्यूटीओ को फर्मर डाइरेक्टर जनरल पास्कल लेमी हामीलाई एउटा लेक्चर दिन आउनु भयो त्यहाँ आउँदाखेरि डब्ल्यूटीओ को आउँदाखेरि उले जेनेभा कन्सेन्सस भन्ने आफ्नो किताबको बुक टुरमा आउँदाखेरि सबै चाइनीज कुरो ध्यान कहाँ हुन्छ भने डब्ल्यूटीओ आइएमएफको क्रिस्टन लेगार्ड आउँदाखेरि अब यो संसारमा यो डब्ल्यूटीओमा हाम्रो स्थान कसरी सुरक्षित गर्ने इन्टरनेसनल मोनेटरी फन्डमा हाम्रो स्थान कसरी सुरक्षित गर्ने ग्लोबल ओल्ड अर्डरलाई कसरी व्याख्या चाइनिज स्टाइलमा कम चाइनिज क्यारेक्टरका अनुसार गर्ने भने चाइनाको मेजर फोकस चाहिँ त्यतातिर हुन्छ र हामीले के गर्छौँ भने कहिलेकाहीँ चाइनाको बारेमा कुरा गर्दाखेरि नेपाली समुदायमा दुईवटा प्रवृत्तिहरू देखिन्छ खास गरी व्यावसायिक क्षेत्रमा र राजनीतिक क्षेत्रमा एउटा कस्तोबाट प्रभावित हुन्छ भने यो चाइना भनेको केही पनि होइन यो ह्युमन राइट्स ह्युमन यो सबै अमेरिकाको कपी गर्ने हो यहाँबाट खास केही हुनेवाला छैन यसको खासै मतलब गर्नु पर्दैन भन्ने खालको बुझाइ हुन्छ त्यो पनि अतिवादी धारा र अर्को फेरि कस्तो छ भने चाइना है चाइना भने भनेर औँला ठडाउने अर्को एउटा धार छ यो दुवै अतिरञ्जित तरिकाले बुझ्ने माहौल काठमाडौँमा देखिन्छ जुन दोषपूर्ण छ भनेर म तर्क गर्छु काठमाडौँमा हुने अधिकांश छलफलहरूमा मैले देख्दाखेरि चाहिँ चाइनाको बारेमा बोल्ने र चाइनाको बारेमा कुरा गर्न चाहिँ साधु सन्त महन्त हङकङतिरका व्यक्तिहरू काठमाडौँमा देखिन्छ त्यो त्यो कुराले के देखाउँछ भने चाइनाको रियल पावर चाहिँ अहिलेसम्म आएको छैन यदि नोटिस गर्नुभएको छ पछिल्लो अवस्थामा भने नेपालको राजनीतिक परिवर्तन भएको अवस्थामा कुनै एउटा महत्त्वपूर्ण चाइनिज नेताले कमेन्ट गरेको छ भने नेपालमा यो पछिल्लो सरकार परिवर्तनको जुन प्रयास भयो भन्ने पत्रिकाहरूमा आयो त्यति बेला चाहिँ चाइनाको फरेन मिनिस्टर वाङकीले एउटा कमेन्ट गर्नुभएको छ त्यो पनि एकदमै डिप्लोमेटिक छ त्यसले के सङ्केत गर्छ भने बिस्तारै चाइनिज इन्ट्रेस्ट नेपालमा आउँदैछ उनीहरूले क्लोजली हेरिरहेछन् भन्ने जोनन हाई जुन मैले अघि भने त्यहाँबाट नजिकबाट हेरिँदैछ दोस्रो जुन बुझाइ हुन्छ हामी अलि अनक्रिटिकल्ली एन्थुजियास्टिक हुन्छौँ चाइनाको बारेमा पछिल्लो समयमा त्यो पनि दोषपूर्ण किन छ भने पहिलो कुरो त तपाईँले तपाईँहरूलाई म आफ्नो अनुभवबाट र मैले मेरो अध्ययनबाट के भन्न चाहन्छु चाइनिज कम्युनिस्ट पार्टी जहाँबाट तपाईँको काठमाडौँमा सरकार परिवर्तन हुँदै गर्दा यसलाई के गर्ने कि नगर्ने भन्ने कुरा कि त त्यहाँको भित्रैको मान्छेले गर्ने नगर्ने भनेर सोच्नु पऱ्यो होइन त्यो कुरा यो काठमाडौँको चाइनाको एम्बेसीबाट जोनानाईभित्र पुर्याएर त्यसलाई डिसिजन गर्न नै यति लामो समय लाग्छ कि त्यो भयो होला भनेर यति छिटो यहाँ घटनाक्रमहरू भइरहेको थिए त्यसले अर्कै खालको सङ्केत गर्छ दोस्रो कुरा चाइनिज अघि मैले त्यो डब्ल्युटिओ त्यतातिर भनेर चाहिँ चाइनाको यङ जेनेरेसनहरू भविष्यको चाहिँ उनीहरूले नेपाललाई महत्त्व नै नदिने चाहिँ होइन तर हामीले जति म्याग्निच्युड आफैले आफैलाई जति महत्त्वका साथ चाइनासँग जोड्न चाहन्छौँ खास गरी यो पछिल्लो समयमा जति नजिक हुन चाहन्छौँ होइन म चाइना ए यो चाइना भनेर यो हरेक दिन छलफल यताउता हुन्छ त्यो चाहिँ सत्यको नजिक छैन त्यो आफैले आफैलाई बढी महत्त्व दिनु र हामी यो दुई देशबिचको पुल हो यो त्यो हो भनेर तर्क गर्नु होला भविष्यमा व्यापार त्यसपछि इन्डिया चाइनाको पुल हुने होला अहिलेको अवस्थामा त्यो सत्य होइन किन होइन भने चाइनाको अधिकांश ध्यान नेपाललाई एउटा साउथ एसियातर्फको एउटा पर्टिकुलर कन्ट्री त्यसमध्येमा पनि गरिब र अर्को फेरि के छ भने तपाईँले चाइनाका धेरै छिमेकीहरू वरिपरि साना साना छिमेकीहरू ती छिमेकीहरूसँग सौहार्दपूर्ण सम्बन्ध एकदमै कमसँग छ नेपाल एउटा यस्तो देश हो गरिब भइकन पनि जोसँग चाइनाले धेरै लामो समयदेखि सौहार्दपूर्ण सम्बन्ध
मेन्टेन गर्दै आएको छ र नेपालमा पनि त्यसले नेपालले पनि रेसिप्रोकेट गरेको छ जुनलाई चाइनाले सम्मान गर्ने गर्छ त्यस सन्दर्भमा 2013 को सुरुवातमा म बेजिङ पुग्ने बित्तिकै वाङ जिची भन्ने प्रोफेसर जो चाइना बेजिङमा फरेन पोलिसी पण्डित मानिन्छन् र उनी जोनानहाईमा सल्लाह दिने एक अफ द लिडिङ स्कलर हुन् उहाँलाई मैले सोधेको थिएँ यस्तै छलफलमा तपाईँहरूले नेपाललाई त्यो छलफलको टपिक के थियो भने लुकिङ इस्ट मार्चिङ वेस्ट थियो त्यो त्यसमा चाहिँ वाङ जिचीले आफ्नो मन्तव्य राख्नु त्यहाँ मैले उहाँलाई नेपाललाई कसरी हेर्छ त बेजिङले भन्दा उहाँले क्याटागोरिकली कोट अनकोट भनेको के थियो भने तिब्बतसँगको सम्बन्धको कारण तिब्बत र नेपाल भौगोलिक रूपमा जोडिएको कारणले हामीले नेपाललाई रणनीतिक रूपमा महत्त्व दिन्छौँ तर आर्थिक र राजनीतिक रूपमा यो डे टु डे जुन कोअपरेसन र कन्भर्सेसनमा चाहिँ हामीले त्यति कुरा गर्नु पर्दैन एउटा पर्टिकुलर पिरियडमा पुगेर हामीले त्यसलाई म्यानेज गर्ने गर्छौँ त्यस्तै त्यसले के देखाउँछ भने हामीले चाइनासँग सम्बन्ध स्थापित गर्दा चाइनालाई बुझ्दाखेरि अथवा चाइनिजले हामीलाई हेर्दाखेरि एउटा गरिब देश त्यसपछि उनीहरूले सम्बन्ध जुन अहिले विगतमा मेन्टेन हुँदै आएको छ त्यसमा खराब सम्बन्ध बिगार्न चाहँदैन मैले योभन्दा अगाडि लेखेको पनि छु र आज दोहोऱ्याउन पनि चाहन्छु हाम्रो केपी ओली भ्रमणमा जुन जानुभयो ए यो भन्दाखेरि हाम्रो महत्त्व कति छ भन्ने कुरा एकदमै रिसेन्ट घटनाबाट हेरौँ केपी ओली प्रधानमन्त्रीज्यू चीन भ्रमणमा जानुभयो चीन भ्रमणमा गएपछि तपाईँहरूले तस्बिरमा हेर्नुभयो होला त्यो तस्बिरमा हाम्रो प्रधानमन्त्रीज्यूले इयरफोन लगाउनु भएको छ र चाइनिज लिडरहरूले चाइनिजमा बोलेको ट्रान्सलेट गरेको ट्रान्सलेटर भर्सन छ त्यो चाइनिजको तपाईँहरूले लिटरेचर पढ्नुभयो भने चाइनिजहरूको स्ट्राटेजिक टेक्स्टहरू पढ्नुभयो भने त्यो ल्याङ्ग्वेज भनेको कवच हो ऐतिहासिक रूपमा के हुन्थ्यो भने चाइनामा चाइना जति बेला क्लोज्ड थियो त्यति बेला कसै कुनै चाइनिजले चाइनिज ल्याङ्ग्वेज विदेशीलाई सिकायो भने उसलाई जेल हाल्यो त्यो जेल हाल्नुको कारण के हो भने त्यो ल्याङ्ग्वेजले जे पनि अर्थ लगाउनु मिल्छ जे पनि भनेको त्यसका दुई अर्थी हुन्छ कि जस्तो चाइनिजमा हुन्छ नै भन्ने चाहिँ शब्द नै छैन ल यो ठोकुवा भयो हुन्छ भन्ने यास भन्ने नै छैन हाउ हाउ भन्यो होइन त्यो पछि गएर कुरो राम्रो लाग्यो भने ठिक छ हो मैले हो भने आऊ भन्ने भयो होइन कुरो ठिक लागेन चित्त बुझेन भने मैले होइन भने आऊ हुन्छ हुन्छ भन्ने हेरौँला भने हो तर अब यस्तो हुन्छ नै भनेर चाहिँ भने होइन भन्न मिल्छ त्यस कारणले उनीहरूको ल्याङ्ग्वेज आफैमा एउटा सुरक्षाको हुन्छ त्यस कारणले हाम्रो प्रधानमन्त्रीज्यूहरू त्यो मिटिङमा जानुभयो र त्यहाँ एउटा क्रुसियल घटना के भएको छ भने सी जिनपिङसँग 101 मिटिङ भएन र लिकाछाङ प्रधानमन्त्रीसँग 101 मिटिङ प्रधानमन्त्री हाम्रो नेपालको प्रधानमन्त्रीले आफ्नो काउन्टर पार्टसँग गर्नुभयो तर त्यो मिटिङलाई अफिसियल एजेन्डामा चाहिँ राखिएन त्यसले के सङ्केत गर्छ भने चाइनिजहरू टेबलमा बसेर हामीसँग पारवहन सम्बन्ध यो त्यो सम्बन्ध विस्तार गरे पनि त्यो त्यति वार्म हार्टेड त्यो गर्नका लागि तमतयार भएको अवस्था भन्ने चाहिँ देखिँदैन त्यसको अर्थ फेरि चाइनाले केही पनि गरेन अथवा हामीले हाम्रो सम्बन्ध केही पनि होइन भनेर निराश हुनुपर्ने अवस्था किन छैन भने चाइनाको मैले अघिको रेफरेन्सबाट भन्छु चाइनाको आफ्नै दूरदृष्टि कहाँ जाने भन्ने एउटा योजना हुन्छ त्यसको लागि एउटै नेतृत्वलाई लामो समय जिम्मेवारी दिएको हुन्छ उनीहरूले अहिले यो जुन सम्बन्ध विस्तारका लागि हेरिएको छ यो वेट एन्ड सीको टाइम होइन र यसले हामी अब एकदमै चाइनाको लागि नजिक भयौँ चाइनासँग सम्बन्ध विस्तार भयो हाम्रो महत्त्व बढ्यो अब भारतसँग व्यापार गर्न हामीलाई प्रयोग गर्छ भन्ने खालको अर्थ लाग्दैन यो खालि उनीहरूले आफ्नो एउटा पेरिफेरल डिप्लोमेसीको पोलिसी अन्तर्गत नेपालसँग सम्बन्ध सुधार गर्न गरेको एउटा कदम मात्रै अब म तेस्रो खण्डमा जान्छु अरू मैले त्यो जता जता टपन टपन छोएँ त्यसमा पछि प्रश्न अथवा उत्तर सेक्सनमा तपाईँहरूले जिज्ञासा गर्नु होला तेस्रो सेक्सनमा अब त्यो अघिल्लो दुईवटा खण्डमा आधारित भएर नेपालले कसरी हेर्नुपर्छ हामी कहाँनिर गलत छौँ भन्दा अघि आउने बित्तिकै देवेन्द्रजीसँग मैले कुरा गरेको थिएँ नेपालमा छलफल अथवा विभेद विवाद नहुने होइन 1990 पछाडि मभन्दा धेरै अग्रेज हुनुहुन्छ तपाईँहरू आफै धेरै छलफलमा सहभागी तर दुईवटा फन्डामेन्टल मैले आफूले हेर्दाखेरि चाहिँ फन्डामेन्टल प्रब्लम नेपालको छलफलमा के छ कि त हामी एकदमै प्यासनेट हुन्छौँ कि त हामी कम्प्लिटली छोडिदिन्छौँ होइन कि त अनरियलिस्टिकली अनक्रिटिकली इन्थेजुएस्टिकली जुन अहिले चाइनाप्रति देखिन्छ
अथवा ए यो के पनि हैन चाइना पनि काम छ भनेर चुप लागेर बस्ने हैन त्यो कुरा करेक्ट किन हुनु पर्छ भने हामीमा हामीले यदि चाइना र इन्डियालाई साच्चै बुझ्ने हो भने साच्चै चाइना र इन्डियासँग डिल गर्ने भने चाइनासँग डिल गर्न एउटा छुट्टै खालको माइन्डसेट छुट्टै खालको सोच को विकास गर्न जरुरी हुन्छ के कुरा भुल्नु हुँदैन भने मेरो आफ्नो छोटो अनुभव चाइना बसाए र चाइना अनगिन्ती एक्सप्याट चाइनिजहरूसँग सम्पर्क र भ्रमणबाट म के निष्कर्ष गर्न खोज्छु भने हामीले जे देख्छौँ यहाँबाट देख्छौँ र जे पत्रिकामा पढ्छौँ त्यो चाइना होइन भन्दा दुईवटा प्रब्लम नेपालमा लेख्ने र चाइना बुझ्छु भनेर दावी गर्नेहरूको दुईवटा प्रब्लम कहाँनिर हुन्छ भने इन्क्लुडिङ म हुन सक्छु हामीले अधिकांश चाइनाको बारेमा पढ्ने चाइनाको बारेमा बुझ्ने र धारणा बनाउने आधार के हो भने पत्र पत्रिका ती पत्र पत्रिका के हुन्छन् अङ्ग्रेजीमा हुन्छन् र नेपालमा चाइनाको बारेमा पछिल्लो समयमा ठोकेर लेख्ने केही विद्वानहरूले डेभिड सेम्बोक त्यसपछि जोनाथन स्पेन्स एडवर्ड लुथवाक जस्ताका किताब पढेर ती किताबको हु बहु आफ्ना आर्टिकल अथवा आफ्ना भनाइहरूमा लेखेर चाइना बुझ्यो त्यो के बुझ्नुपर्छ भने दे आर अलरेडी युजिङ थर्ड ह्यान्ड इन्फर्मेसन एन्ड थर्ड ह्यान्ड अन्डरस्ट्यान्डिङ किनभने त्यो चाइनिज भाषासँग एक्सिस छैन चाइनिज सोसाइटीको विबो टेन्सेनमा के छलफल हुन्छ भन्ने कुराप्रति कुनै छैन सन्देश यसको एउटा कुरो लास्ट पोइन्ट भनेर म आफ्नो कुरा अन्त्य गर्छु 2014 मैले अघि राखेको कुरा जुन एन सुतुङले चाइना युएस स्ट्राटेजिक इकोनोमिक एन्ड स्ट्राटेजिक डायलग हरेक वर्ष हुने गर्छ त्यो सिदान भन्ने ठाउँ छ बेजिङमा त्यहाँनिर चाइना र युएसको दुवैतर्फको स्कलरहरूले स्ट्राटेजिक डायलगको पूर्व सन्ध्यामा आफ्ना आफ्ना कुरा राखे अमेरिकन स्कलरले कुरा राखिसकेपछि चाइनिज स्कलर एन सुतुङ भन्ने चिङ्गुआ युनिभर्सिटीमा फरेन रिलेसन पढाउने वान अफ द आइरन फिस्टेड प्रोफेसर्स र जोनन हाईसँग उहाँले चाहिँ के भन्नुभयो भने तिमीहरूले हामीले चाइनिजले के भनेका छैनौँ भने हामी भयङ्कर थियौँ हामी यस्तो थियौँ उस्तो थियौँ भनेर पनि भने हामीले भविष्यमा संसार रुल गर्छौँ अमेरिकाभन्दा अगाडि जान्छौँ भनेर पनि हामीले कहीँ क्याटागोरी पनि भनेका छौँ हामीले भनेको के मात्रै हो भने लास्ट 30 इयर्समा डेङ सियाओपिङको समयदेखि अहिलेसम्म चाइनिज सोसाइटी चाइनिज गभर्मेन्ट र चाइनाले ह्युमेनिटीलाई अपलिफ्ट गर्नु होइन जति सङ्ख्यामा गरिबी मानवको रेखामुनि बाँचेको मानवहरूलाई बाहिर निकाल्न जुन योगदान गर्यो र ग्लोबल इकोनोमीलाई ह्यान्डल गर्न जुन कन्ट्रिब्युसन गर्यो त्यसको यथोचित मूल्याङ्कन हुनु पर्यो भन्या हो र इतिहासमा विगतमा पनि यति छोटो समयमा यस्तो खालको प्रगति भएको थिएन र भविष्यमा हुन्छ कि हुँदैन भन्ने बारेमा हामी कसैले भन्न सक्दैनौँ त्यस कारणले हाम्रो सही मूल्याङ्कन हुनु पर्यो भने चाइनिजहरूले पनि त्यसको एम्पेथेटिक अन्डरस्ट्यान्डिङ हुनु पर्यो भनेर भन्छ त्यो कहाँनिर जोडिन्छ भने बेजिङमा बेजिङको कम्युनिस्टको कुराहरूले गर्दाखेरि यो कुरा पछि रूपकजीले राख्नुहुन्छ ल म छुन्छु मात्रै प्रचण्ड प्रधानमन्त्री भएपछि नेपालमा लगानी गर्ने अब त्यही खालको माहौल बन्यो भनेर एउटा खालको माहौल सुरु भएको थियो समस्या कहाँनिर भयो भने नेपालीहरू टु प्यासनेट होइन यहाँ अब चाइनासँग एउटा डिल हुन केही हुन पाएको छैन पूर्व अगाडि पाएको छैन यहाँ तस्थरी छलफल सुरु भइसक्यो अनि त्यसले चाइनिजहरूले त्यो म्यानेजै गर्न उनीहरू क्यापेबल छैनन् कि आफ्नो कमजोरी त उनीहरूलाई थाहा छ हुन्छ नि किनभने उनीहरू त कस्तो भने तपाईँको हेर्नुहोस् चाइनाका कति मिटिङ हुन्छन् कति नेताहरूका भेटघाट हुन्छन् कुनै छलफल त्यो पार्टीले निर्णय गरेका कुराहरूभन्दा बाहेक आउनु बाहिर आउँदैन म मेरो भनाइलाई अलिकति यो किनकि म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले यो फरेन पोलिसीको एङ्गलबाट विदेश नीतिको कोणबाट चाहिँ अलिक बढी चाहिँ राख्ने कोसिस गर्दछु त्यसमा मेरो भनाइहरू चाहिँ मैले बुदागत तरिकाले भन्दा पनि अलिकति दुई तिनवटा विषयमा केन्द्रित गर्न चाहन्छु दुई तिनवटा विषय केन्द्रित गर्दाखेरि एउटा म नेपाल भारत सम्बन्धको विकास क्रममा हामी अहिले ठ्याक्कै चिनले नेपाललाई कुन लेभलमा राखेर हामीलाई ट्रिट गरिराखेको छ त्यो कोड म निकाल्न खोज्छु अर्को
यो नेपाल नीति जो बन्छ अथवा त्यसका चाहिँ जति पनि निकायहरू छन् चीनका त्यसको अलिकति म चिराफारा गर्ने कोसिस गर्छु नेपाल सम्बन्धको एउटा विकास क्रमलाई मैले अलिकति चर्चा गर्नु पर्दाखेरि नेपाल 1950-60 को दशकमा चीनको लागि असाध्यै महत्त्वपूर्ण राष्ट्रको रूपमा रह्यो त्यो राष्ट्रको रूपमा रहनुको पछाडि चीन को जुन आइडियोलोजिकल डिफरेन्सेस थियो संसारमा चाहिँ जुन विचारधाराको एउटा लडाईँ थियो दुईटा ब्लक थियो त्यति बेला रसियन ब्लक र अमेरिकन ब्लक र त्यस हिसाबले चीन एउटा कम्युनिस्ट मुलुक भएको नाताले गर्दाखेरि ऊ संसारमा तुलनात्मक रूपमा आइसोलेटमा परेको थियो त्यति बेला उसले चाहिँ कुनै पनि अर्को देशको समर्थन अथवा सानो अथवा ठुलो जुन कुनै देशको समर्थन उसको लागि महत्त्वपूर्ण हुन्थ्यो त्यो दशकको बेलामा नेपालसँगको चिनको सम्बन्ध भनेको कयौँ गुणा महत्त्वपूर्ण सम्बन्ध थियो 1972 जब निक्सनले चिनको भ्रमण गरे पश्चात मात्रै र त्यस पश्चात लगतै चिन संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न सफल भयो त्यस पश्चात मात्रै उसले बाहिरिया संसारहरूसँग चाहिँ राम्रोसँग सम्बन्ध विकास गर्न सक्यो त्यसले गर्दाखेरि सुरुको दशकमा जुन 50-60 को दशकमा नेपालले तुलनात्मक रूपमा महत्त्व पाउनु र त्यो बेलामा केही सिग्निफिकेन्ट कामहरू जुन सिग्निफिकेन्ट योजनाहरू त्यसको रूपमा चाहिँ हामीले जुन अरनीको हाइवेलाई लिन सक्छौँ ती जस्ता योजनाहरू बन्नुको पछाडिको कारण मलाई लाग्छ त्यो बेलामा एउटा आइसोलेट चिनले अर्को देशको समर्थन प्राप्त गर्नको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार थियो आज परिवेश फरक भएको छ फरक कुन मानेमा भएको छ भनेदेखि आज चिन दोस्रो ठुलो अर्थतन्त्रको रूपमा विकास भएको छ उसको आफ्नो अर्थतन्त्रको आधारमा उसले आफूलाई राजनीतिक र सामरिक शक्तिको रूपमा संसारभरि स्थापित गर्न सफल भएको छ 2002 चिनले विदेशी खाद्यान्न सहयोग लिन बन्द गर्यो किनकि उसले त्यो हैसियत प्राप्त गर्यो हामी सुन्छौँ 60 को दशकमा 1942 चिनमा लाखौँ मान्छेहरू भोकमरीले मारिए ठुलो ठुलो फेमिन र ठुलो प्रकारका चाहिँ समस्याहरू आए त्यसले गर्दाखेरि चाइनाको जुन स्टाटस अहिले 2000 चाहिँ जुन बनेको छ त्यो स्टाटसको कोडबाट हेर्दाखेरि चिन एउटा विश्वको एउटा ठुलो शक्ति भइसक्यो शक्ति भएको नाताले मन लाग्छ 1989 पश्चात चिनको अवस्था हेर्ने हो भनेदेखि हामी अलि वस्तुवादी भएर हेर्ने हो भनेदेखि अहिले चिनसँग डिल गर्नुपर्ने चिनले सामना गरिराखेको र चिनले जुन उसले चाहिँ वर्ल्ड अर्डरको कुरा गर्छ अहिले त्यो वर्ल्ड अर्डरको कुरामा चाहिँ अहिले वेस्ट भन्दा बाहेकको शक्ति सहितको एउटा वर्ल्ड अर्डरको उसले कुरा गरिराखेको छ त्यो दिशातिर गएको कारणले गर्दाखेरि मलाई लाग्छ चिनसँग ग्लोबल इस्युहरू जति पनि अन्तर्राष्ट्रिय सम्बन्धका कोणबाट हेर्दा जुन युएनमा होस् अथवा अरू ठुला शक्ति राष्ट्रहरूसँगको सम्बन्ध उसको लागि महत्त्वपूर्ण भयो त्यसको एउटा नजिर भनेको 1998 जब उसको दूतावासमाथि चाहिँ आक्रमण भयो त्यो पश्चात उसले चाहिँ मिलिटरी रूपमा चाहिँ शक्तिशाली भइएन भनेदेखि जुन आर्थिक विकास हासिल गरेको छ त्यो आर्थिक विकासलाई सुरक्षा गर्न सकिन्न भन्ने उनीहरूमा एउटा बलियो विचारको जन्म भयो जसको कारणले गर्दाखेरि अहिले उसले आर्थिक रूपमा जुन सबलीकरण उसमा भएको छ त्यसलाई सुरक्षा गर्नको लागि उसले जुन मिलिटरी एक्सपेन्डिसमा चाहिँ एकदमै ठुलो खर्च गर्नुको पछाडिको कारण भनेको उसको इकोनोमिकल जुन पावर छ त्यसको सुरक्षाको लागि हो त्यसले गर्दाखेरि अहिले नेपाल ठ्याक्कै उसको हिसाबले हेर्दाखेरि कहाँनिर छ त उनीहरू कस्तो नीति अवलम्बन गरिरहेछ त्यसलाई एउटा शब्दमा अलि संश्लेषण गरेर भन्ने हो भनेदेखि चिनियाहरू एकदमै प्राग्म्याटिक छन् उनीहरू उत्तेजित हुँदैनन् उनीहरू धैर्य गुमाउँदैनन् उनीहरू हताश हुँदैनन् म एउटा उदाहरण तपाईँहरूलाई चाहिँ यहाँ प्रस्तुत गर्छु त्यो जो कोहीलाई पनि हामीलाई थाहा छ 1962 चिन र भारतबीचको लडाईँ
भयो त्यो लडाई कसरी भयो त्यो लडाई कसरी भयो भने देखि त्यसको मैले एउटा घटनाक्रम राख्दाखेरि तपाईलाई अलि चासो होला त्यो बेलामा भारतले के कुरा बुझ्द थियो भने देखि भारतको सीमानामा चिनिया सेनाहरुको उपस्थिति एकदमै कम छ भन्ने उसको बुझाइ थियो र एउटा एउटा चिनिया एउटा भारतीय लेखकले पनि लेखेको छ त्यतिबेला मन लाग्छ चीन चिनिया भाषा बोल्ने भारतीयहरु एकदमै न्यून थिए एकदमै औलामा गर्न सक्ने खालको थियो उनीहरुसँग एउटा सूचनाै थिएन के सूचना थिएन भने देखि चिनियाहरुले कस्तो तयारी गरिराखेको छ उनीहरुको सीमानामा कति ठूलो फौज छ भन्ने जानकारी नै उनीहरुलाई भएन जसको कारणले गर्दाखेरि तपाईहरु सबैलाई जानकारी होला कि 1962 को जुन लडाई छ त्यो भारतले सुरु गरेको हो पहिला भारतले आक्रमण गर्यो आक्रमण गरिसकेपछि चीनलाई त्यो सूचना पहिले जानकारी थियो उसले 40,000 सेना त्यति बेला 40,000 सेना चाहिँ उसले बोर्डरमा ल्याइसकेको थियो जुन सूचना भारतले पाउनै सकेन त्यति बेला जसको कारणले गर्दाखेरि आफैले आक्रमण गरेर हारेको पीडाको कारणले गर्दाखेरि अहिले सम्म पनि भारत र चीनको सम्बन्धमा त्यो 1962 को वारले पैदा गरेको द्वन्द अथवा मानसिक र त्यो जुन प्रकारको प्रेसाइल थ्रेड छ भारतीयहरुमा त्यसको पछाडीको एउटा कारण भनेको चाहिँ आफैले सुरु गरेको लडाईमा जुन पराजय हात लाग्यो त्यसको पीडा भारतीयहरुमा छ त्यसले गर्दाखेरि मैले यहाँ राख्न खोजेको कुरा के हो भने देखि उनीहरुको कार्यशैली उनीहरुको चाहे विदेश नीतिलाई भन्नुस् अथवा अरु कुनै प्रकारको नीति गर्दाखेरि उनीहरुको त्यो गोपनीयता अथवा त्यो काम गराएको तरिका सहजै अरु अर्को पक्षले एकदमै ढिला प्राप्त गर्न सक्छ त्यसमा चाहिँ जस्तो तपाई अर्को कुरा भनेको उनीहरुलाई जबसम्म त्यो मुद्दा समाधान गर्नुपर्छ भन्ने लाग्दैन तबसम्म समाधान गर्नको लागि तयार हुँदैन म एउटा नजिर तपाईहरुलाई फेरि भन्छु डेङ शाओपिङले चाहिँ जापानसँगको उनीहरुको पारस्परिक दुश्मनी छ जुन दुश्मनी चीन र भारतको बीचमा छ जसरी भारतीयहरुले चीनलाई एउटा दुश्मनको रूपमा अथवा मुख्य चुनौतीको रूपमा स्वीकार गरेका छन् त्यसैगरी चीनले पनि जापानलाई जहिले पनि एउटा सुरक्षा चुनौतीको रूपमा लिन्छ आज हामी रिजनल अर्डरको कुरा गरौं अथवा रिजनल पावरको कुरा गर्ने हो भने पनि जापान र चीनको लडाई जापान र चीनको ऐतिहासिक तिक्तता तपाईले हेर्नु भयो नि देखि त्यो चीन र भारत को भन्दा कयौं गुणा गम्भीर र उनीहरुको समस्याग्रस्त छ त्यो समस्याग्रस्तको पृष्ठभूमिमा टेङ शाओपिङले जब क्याओयु आइल्यान्ड जुन जापान र चीन बीचको चाहिँ एउटा अहिले झगडा मुद्दामा कन्फ्लिक्ट भइराखेको स्थानमा त्यतिबेला टेङ शाओपिङले के भन्नुभयो भने देखि यो मुद्दालाई थाती राखौं किनकि त्यो टेरिटोरियल डिस्प्युट भनेको चाहिँ असाध्यै सेन्सिटिभ इश्यूहरु छन् त्यसलाई थाती राखौं र आर्थिक रूपमा सम्बन्ध विस्तार गरौं त्यसको मतलब त्यतिबेला माउसित केरे डेङ शाओपिङले के बुझ्नु भयो नि देखि चीनको उदय हुन्छ चीन शक्तिशाली हुन्छ शक्तिशाली भएपछि तपाईमा बार्गेनिङ पावर बढ्छ अहिले त्यही देख्यो नि हिजो 1978 को चीन आजको चीन धेरै फरक छ कि उसले अब त्यो ट्याइयु आइल्यान्डको मुद्दालाई उसले कम्प्रोमाइजमा उले समाधान गर्नु नपर्ने हुन्छ किनकि उसले जुन अन्तर्राष्ट्रिय अदालतहरुमा मुद्दा दायर गरेको छ र जुन तरिकाले उले लबिङ गर्न सुरु गरेको छ त्यस हिसाबले आफूलाई समाधान गर्नुपर्ने समय आएको छैन भने देखि त्यो समस्या छोड्देऊ अथवा पछि हल गर जति बेला तिमी शक्तिशाली हुन्छौ शक्तिशाली भएपछि डिल गर यो मान्यताका साथ उनीहरु एकदमै प्राग्मेटिक तरिकाले भन्नु तपाई हेर्नु उनीहरु कति प्राग्मेटिक भए भन्ने कुरा चाहिँ आज 30 वर्ष भयो 30 वर्षमा उनीहरुले कुनै पनि छिमेकीसँग कुनै पनि शक्तिसँग उनीहरुले लडाई लडेका छैन यदि तपाई 1942 49 पश्चात तपाईले हेर्नु भयो भने देखि यति धेरै लडाई लड्या छ चीनले रशियासँग लड्यो भियतनामसँग लड्यो भियतनामसँग त दुई चोटी लड्यो हैन इन्डियासँग 1962 मा लड्यो सबै प्रायः सबै छिमेकीहरूसँग उसको दुश्मनी थियो उसको समस्याग्रस्त थियो तर आज हेर्नुस् समस्या यति धेरै ठूलो विकराल स्थितिमा छ
भन्ने साउथ चाइना सीको कुरा गर्नुस् अथवा इस्ट चाइना सीको कुरा गर्नुस् मैले अहिले भर्खर कुरा गरेको इस्ट चाइना सीको कुरा हो आन्तरिक रूपमा उनीहरू यति धेरै समस्याग्रस्त छन् तर पनि उनीहरूमा कुनै हडबडाहट छैन आर्थिक रूपमा जुन एउटा सङ्कट देख्न पर्न खोजेको थियो त्यसलाई उनीहरूले न्यू नर्मलको जुन एउटा कभर दिएर अहिले त्यसको डिफेन्स गरिराखेको स्थिति छ त्यसले गर्दाखेरि उनीहरूको विदेश नीतिमा जुन प्राग्मेटिक सोच आयो त्यसले चाहिँ उनीहरूको आम नीतिमा चाहिँ परिवर्तन ल्याइराखेका जस्तो मलाई लाग्छ त्यसकै फलस्वरूप मन लाग्छ 2007 जब सी जिनपिङ चाहिँ उपराष्ट्रपति हुनुभयो 2012 उहाँ राष्ट्रपति हुने बित्तिकै 14 छिमेकीहरू जो 14 छिमेकीहरूसँग प्रत्यक्ष समस्या 3 बाहेक अरूसँग सबैसँग समस्या छ त्यसमा नेपाल पनि पर्छ समस्या रहित छिमेकीको रूपमा त्यो पश्चिमा अथवा अमेरिकाले के नीति अवलम्बन गर्यो भनेदेखि छिमेकीहरूलाई आफ्नो हातमा लिने जस्तो फिलिपिन्सलाई अथवा अरू भियतनाम इभन भियतनामलाई पनि म्यानमारमा तपाईँ हेर्नु हो भनेदेखि हिलारी क्लिन्टन जति बेला विदेश सचिव हुँदाखेरि उनी जुन भ्रमण गरिन् त्यो नजिकले के देखाउँछ त भन्दाखेरि आफ्नो छिमेकीको सँग चाहिँ सम्बन्ध सुधार हुन सक्यो भनेदेखि त्यसले 2 फाइदा भयो एउटा छिमेकीहरूलाई आफ्नो पक्षमा लिन पाइयो अर्को चाहिँ अमेरिका अथवा पश्चिमा मुलुकहरूले चाहिँ उनीहरूलाई आफ्नो विरुद्ध प्रयोग गर्न सक्दैनन् भन्ने नीतिका आधारमा पेरिफेरियल पोलिसी जन्मियो पेरिफेरियल पोलिसीको पेरिफेरीमा फेरि वान बेल्ट वान रोडको यो अहिलेको ग्रान्ड स्ट्राटेजी जन्मिराखेको छ त्यसले जुन तपाईँ वान बेल्ट वान रोडको इनिसिएटिभलाई गहिरोसँग हेर्नुभयो भनेदेखि त्यसका 2 मुख्य रणनीतिहरू छन् एउटा कनेक्टिभिटीको कुरा छ त्यो चाहिँ रियलमै कनेक्टिभिटी त्यसले ल्याउँछ त्यो मेरिटाइम सिल्क रोडको रूपमा होस् अथवा इकोनोमिक सिल्क रोडमा सिल्क रोडको रूपमा होस् त्यसले चाहिँ इस्ट जस्तो सेन्ट्रल एसियालाई साउथ एसियालाई र हुँदै युरोपसम्म पुग्ने एउटा मार्ग प्रशस्त गर्छ अर्को चाहिँ जुन जलमार्गबाट चाहिँ सम्पूर्ण उसलाई समेट्ने र उनीहरूलाई एउटा कनेक्टिभिटीको माध्यमबाट आर्थिक विकासमा सहयोग पुग्ने खालको नीति विकास हुनसक्छ यसमा म अब अलिकति नेपालमा उनीहरूले कसरी नीति बनाउँछन् त हामीलाई लाग्छ ओहो बेजिङले त हामीलाई धेरै महत्त्व दिन्छ हाम्रा नेताहरूलाई चाहिँ यस्तो धेरै ठुलो सत्कार गर्छ कि हाम्रा हरेक नेताहरू चिनको भ्रमण सकाएर आए पछाडि ओहो मलाई त चिनले यति धेरै ठुलो चाहिँ सम्मान गर्यो कि यो सम्मान त अरू कुनै नेतालाई दिएकै थिएन चाहे हरेक अमुक पार्टीको मैले किन नाम लियो हरेक नेताहरूलाई त्यस्तो सोचाइ आउँछ त्यसको पछाडि मन लाग्छ उनीहरूको राजनीतिक एउटा उसले नि काम गर्छ कि उहाँ भोजराजीले भन्नुभयो म त्यसमा अर्को कोडबाट त्यसलाई भन्छु चिन चाहिँ फ्युडल सिस्टमबाट अथोरिटेरियन सिस्टममा गयो उसले कहिले पनि मल्टिपार्टी सिस्टम अथवा धेरै पार्टीहरूसँग चाहिँ डिल गर्ने अथवा सिस्टममै कस्तो भयो भनेदेखि किनकि कम्युनिस्ट रेजिम भनेको आफैमा एउटा अथोरिटेरियन रेजिम हो त्यसको मतलब चाहिँ हिजो सामन्तवादमा थियो एकैचोटि कम्युनिस्ट सोसलिजम भनिन्छ अहिले चिनिया विशेषताको चाहिँ समाजवाद भनिन्छ जसको कारणले गर्दाखेरि चिनले के महसुस गर्छ भनेदेखि कुनै पार्टी अथवा संस्था अथवा कुनै निकायसँग डिल गर्नुभन्दा व्यक्तिसँग डिल गर्ने अथवा त्यसका प्रतिनिधिहरूसँग डिल गर्ने र उनीहरूलाई क्लोज कन्ट्याक्टमा राख्ने र आफ्नो किनकि आफ्नो रणनीतिक उद्देश्य ज्यादा नभइसके पछाडि त्यहाँ ठुलो इन्गेजमेन्ट नदेखाउने त्यो नीति अवलम्बन गर्दै आयो हिजो 2005 अथवा 2010 भन्दा पनि हुन्छ तर अहिले उनीहरूको नीतिमा के परिवर्तन आएको छ भनेदेखि उनीहरूको इकोनोमिक इन्ट्रेस्ट नेपालमा बढेको छ उनीहरूले नेपालमा लगानी गर्न चाहन्छन् र नेपालको थ्रुबाट इन्डियाको जुन हामी भन्छौँ युपी बिहार जहाँ चाहिँ विकास हुन सकेको छैन सबैभन्दा अविकसित जुन स्टेटहरू छन् त्यो स्टेटमा नेपालका माध्यमबाट त्यहाँ प्रवेश गर्ने र त्यहाँको मार्केटलाई किनकि चिनको इकोनोमी भनेको चाहिँ जहिले पनि म्यानुफ्याक्चरिङ गरेको चिजलाई चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा लाने हो त्यही हो त्यसको स्ट्रेन्थ भनेको त्यो मार्केटबाट आकर्षित छ त्यसको लागि त सिधा जानको लागि नाथुल्ला मार्ग जुन छ त्यो चाहिँ 12 पार हुन सक्दैन
अर्को चाहिँ चीनसँग जाँदाखेरि सिधै एउटा खालको जुन कन्फर्टेसन उनीहरूको छ जुन सम्बन्धमा उनीहरूको चाहिँ नर्मलाइज भइसकेको स्थिति छैन उनीहरूको ट्रस्ट र डिस्ट्रस्टको जुन एउटा खालको खेल भइराखेको छ त्यसो हुँदाखेरि नेपालका माध्यमबाट नेपालको पनि आर्थिक विकास हुने र त्यसले चाहिँ भारतीय मार्केटमा प्रवेश गर्नको लागि एउटा अनुकूल स्थिति हुने कारणले गर्दाखेरि उनीहरू त्यसमा छन् र अहिले पछिल्लो चरणमा मेरो अनुभूति मलाई के लागिराखेको छ भनेदेखि चिनको नेपालमा इन्ट्रेस्ट बढेको छ अस्ति तपाईँहरूले सुन्नुभयो होला म अलि यो मलाई त्यस्तो लाग्यो जस्तो अस्ति नेपालको लागि चिनिया रेल छुट्यो भनेर चाहिँ समाचारहरू बने धेरै ठुल्ठुलो अक्षरमा अब त्यसको हेर्दाखेरि त्यो कुनै एकदमै तयारी एकदमै योजनाबद्ध तरिकाले गरिएको कुरो थिएन त्यो निश्चित केही व्यापारीहरूले नेपालसम्म सामान ल्याउनको लागि रेल आउने ठाउँसम्म रेल ल्याउने र त्यस पश्चात चाहिँ नेपालमा अरू माध्यमबाट पुर्याउने थियो त्यो प्रकारको किन भइरहेको छ भनेदेखि हामी कहिलेकाहीँ कुरा गर्छौँ नेपालले जहिले पनि कार्ड युज गर्छ भन्छौँ मलाई लाग्छ अहिले अब आफ्नो भनेको यो क्षेत्रीय जुन प्रभुत्व अथवा क्षेत्रीय जो प्रेजेन्स उपस्थितिको लागि कुनै मानेमा अब चीन पनि नेपाल कार्ड युज गर्नको लागि अगाडि आइराखेको छ किनकि भारतको नजरमा त नेपाल त उसको एउटा चाहिँ उसको हिसाबले हेर्दा एउटा लेजिटमेट स्फेयर अफ इन्फ्लुएन्स भन्दा हुन्छ होइन एउटा आफ्नो प्रभाव क्षेत्रको रूपमा चाहिँ जहिले पनि अङ्कित गर्दै आएको छ त्यो प्रभाव क्षेत्रमा मेरो उपस्थिति छ म पनि सक्छु भन्ने खालको जुन एउटा अनुभूति दिलाउनको लागि अब जे जसो भए पनि अबको चार पाँच वर्षमा अब चिनिया रेल नेपालमा आइपुग्छ बोर्डरमा आइपुग्छ त्यसलाई हामी काठमाडौँ ल्याउने अथवा लुम्बिनी लाने नलाने भन्ने कुरा हाम्रो कुरा हो अब चीनले के डिसाइड गरिसक्यो के योजना बनिसक्यो भनेदेखि उसले चाहेको कुरा गरेर छाड्छ ऊ नेपालको सिमानामा त्यो रेल आइपुग्छ त्यो रेललाई हामी काठमाडौँ ल्याउँछौँ लुम्बिनी पुऱ्याउँछौँ अथवा भारतसँग जोड्छौँ भन्ने कुरा चाहिँ हाम्रो इच्छाशक्तिमा भर पर्छ यदि हामी तयार भएनौँ भनेदेखि तयार त हुनैपर्छ तर हाम्रो सिमानामा चाहिँ भारत चीन र नेपालको सिमानामा चाहिँ त्यो आयो त्यसले गर्दाखेरि अहिले मैले मलाई लागेको कुरा चाहिँ जस्तो के हो भन्दाखेरि हामीले सोचेको जस्तो बेजिङको चोङनान हाई जसलाई चाहिँ नेपालको सिंहदरबारकै रूपमा लिँदा पनि हुन्छ राष्ट्रपति त्यहीँ बस्छन् उनको अफिस त्यहीँ छ र मुख्य जो सातजना जो स्ट्यान्डिङ कमिटीका मेम्बर छन् उनीहरूको बसोबास त्यहीँ हुन्छ उनको हेडक्वार्टर त्यहीँ हो त्यहाँ नेपाललाई बुझ्ने कति मान्छे छन् त सी जिनपिङ आफैले नेपाललाई बुझ्छन् किन बुझ्छन् भनेदेखि उनको बुबा चाहिँ पहिला उप प्रधानमन्त्री थिए उनको बुबा उप प्रधानमन्त्री हुनुभन्दा अगाडि उनी तिब्बतको पार्टी प्रमुख थिए बुबा त्यो बुबा पार्टी प्रमुख हुँदाखेरि सी जिनपिङ केही समय तिब्बतमा रहेको भन्ने कुरा छ र तिब्बत भनेको नेपालसँग जहिले पनि एउटा सम्बन्ध भएको ऐतिहासिक सम्बन्धदेखि व्यापारिक सम्बन्धदेखि र पछिल्लो चरणमा जो तिब्बती बुद्धको कारणले गर्दाखेरि चिनसँगको सम्बन्ध तिब्बतको लागि असाध्यै महत्त्वपूर्ण हुन्छ त्यो कारणले गर्दाखेरि सी जिनपिङसँग केही सूचनाहरू अब नेपालको बारेमा केही छ भन्ने छ तर उनले हुने बित्तिकै अब त्यसरी सधैँ त गर्दैन अहिलेसम्म चिनको राष्ट्रपति सी जिनपिङको भ्रमण हुन सकेको छैन अब अगस्तमा हुने भन्ने एउटा सबैको अनुमान छ र त्यो अनुमान शक्तिशाली पनि छ र त्यस सम्बन्धमा द्विपक्षीय देशका बिचमा अहिले छलफल चलिराखेको भन्ने मैले पनि सुनिराखेको छु त्यस हिसाबमा अबको अगस्तमा उनको भ्रमण हुन सक्ने सम्भावना छ तर अब नेपाललाई चिनको कुन निकायले अलि बढी हेर्छ त मेरो ख्यालमा चिनको चिनिया कम्युनिस्ट पार्टी र चिनिया सरकारको मन्त्री भनिन्छ दुवैलाई चाहिँ प्रमुखहरूलाई मन्त्री भनिन्छ र उनीहरूको हैसियत उनीहरूको चाहिँ तलब सुविधा सबै एउटै उस्तै हाइराकी एउटै हो र चिनिया कम्युनिस्ट पार्टीले नेपाललाई अलि बढी हेर्छ किनकि यो चाहिँ देङ सियाओपिङले जब त्यति बेलासम्म सरकार बिचको मात्रै सम्बन्ध थियो 1978 अगाडि र कुन पार्टीसँग सम्बन्ध गर्थ्यो भने जोसँग कम्युनिस्ट थिए तिनीहरूसँग मात्रै सम्पर्क गर्ने भयो माओकालीन चिन पश्चात देङ सियाओपिङको समयमा चाहिँ अन्य पार्टीहरूसँग पनि पार्टी टु पार्टी रिलेसन
त्यो सम्बन्धको विकास गरे र अहिले नेपालमा जस्तो तपाईहरुले देख्नुहुन्छ चाहे आइपिङ नेपाल आउँदा होस् अथवा अस्ति चाहिँ जो आइपिङको ठाउँमा अर्को व्यक्ति जो दङ आइपुगे उनले नेपाल भ्रमण गरे र नेपालको बारेमा उनले सूचना लिए र सरकारको तवरबाट भन्दा पनि पार्टीको तवरबाट चाहिँ नेपाललाई बढी हेरिन्छ र त्यहाँ एउटा युनिट छ त्यहाँ डिभिजन छ र त्यो डिभिजन को एउटा महत्त्वपूर्ण सदस्य त्यसको प्रमुख नेपाली भाषा बोल्नु हुन्छ नेपाललाई हेर्ने चिनियाहरु एकदमै थोरै छन् र त्यसमा पनि जस्तो नेपालका विज्ञहरु कस्ता छन् भने देखि उनीहरु संयोगले विज्ञ भएकाहरु जो नेपाल भ्रमणमा आएर यहाँ नेपाल चाहिँ सुन्दर रहेछ मनोरञ्जन यहाँ चाहिँ एकदमै यो यहाँका मान्छेहरु चाहिँ एकदमै खुशी साथ बाँचेका रहेछन् भनेर प्रभावित भएर उता गएर नेपाल विज्ञ भएका भाषा बोल्न सक्ने नेपाल विज्ञ कति छन् त कति पनि छैन एउटा देशको भाषा बोल्न नजान्दाखेरि थर्ड ह्यान्ड इन्फर्मेसनको आधारमा जसरी हामी चीन नीति बनाइराखेका छौँ त्यसै गरी चीनले पनि कतै थर्ड ह्यान्ड इन्फर्मेसनकै आधारमा नेपाल नीति त बनिराखेको छैन भन्ने डर उत्तिकै छ मैले एकजना चाहिँ नेपालको बारेमा अलि बढी ज्ञान राख्ने चिनिया स्कलरलाई भेटेको थिएँ उनले चाहिँ नेपालको फरेन पोलिसीमै विद्यावारिधि गरेका र अहिले उनी प्रोफेसरको रूपमा चाहिँ काम गरिराखेका छन् उनले गरे उनी पनि नेपालमा दुई कि तिनचोटि मात्रै आएका छन् उनी त्योभन्दा बढी नेपालमा बसोबास गरेका छन् त्यसले गर्दाखेरि मैले मेरो बुझाइमा चिनबाट हेर्दा पनि साँच्चैकै नेपाललाई बुझ्ने नेपालको यो ऐतिहासिक जुन विकास क्रम छ राजनीतिक विकास क्रम छ यहाँको जुन व्यवस्था छ त्यो व्यवस्थालाई बुझेर नीति निर्माण गर्नेहरूको पनि उत्तिकै कमी छ जसको कारणले गर्दाखेरि जसको कारणले गर्दाखेरि मन लाग्छ चिनको नेपालको प्रतिक्रिया तपाईँले जहिले पनि हेर्नुभयो भनेदेखि भारतले पहिला गर्छ र भारतले के गर्यो भनिएपछि मात्रै चिनले नेपालको सम्बन्धमा आफ्नो वक्तव्य जारी गर्दै आइराखेको छ किनकि उसँग जुन एउटा आत्मविश्वास हुनुपर्थ्यो नि कन्फिडेन्ट हुनुपर्थ्यो नि आफैले पहिला चाहिँ कुनै राजनीतिक घटनाक्रमहरू हुँदाखेरि अथवा नेपालमा कुनै प्रकारको परिवर्तन हुँदाखेरि चिनले के भन्यो के अरे भारतले के भन्छ भन्यो अथवा अमेरिकाले के भन्यो पश्चिमाहरूले के भन्यो भनिसकेपछि मात्र चिनले चाहिँ प्रतिक्रिया जनाउने गरेको छ त्यसका पछाडिको कारण उसको एउटा प्राग्म्याटिक फरेन पोलिसी पनि हो र अर्को भनेको चाहिँ नेपालसँगको आवश्यक सूचना र यहाँ लिनुपर्ने नीतिको बारेमा जुन प्रकारको जनशक्ति उसँग हुनु पर्थ्यो त्यो जनशक्तिको अभाव चिनमा छ मेरो चाहिँ 52 चाहिँ जो क्लासमेटहरू छन् त्यहाँ एउटा पनि चाइनिज छैन जसले ओहो नेपालको बारेमा मलाई रिसर्च गर्न मन लाग्यो म चाहिँ नेपालको बारेमा बुझ्न मन लाग्छ भनेर भन्ने देखेन तर मलाई यो साल म चिनमा जाँदाखेरि चाहिँ मलाई त्यो मास्टर्समा पढ्ने 2-3 विद्यार्थीहरूले चाहिँ मलाई फोन गरेर भने म हामी चाहिँ नेपालको बारेमा रिसर्च गर्न चाहन्छौँ तपाईँ चाहिँ नेपालको हुनुहुँदो रहेछ र यहाँ अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्दै हुनुहुँदो रहेछ तपाईँको सहयोग चाहियो भनेर उनीहरूले मलाई फोन गरेका थिए यो पछिल्लो जो घटनाक्रमहरू भइराखेको छ पछिल्लो घटनाक्रममा तपाईँले हेर्नु भनेदेखि म त त्रिदेशीय सम्बन्धको अध्ययन पनि गर्दैछु दुवै देशको जस्तो मोदीले पनि नेभरहुड फर्स्ट पोलिसी ल्याए सी जिनपिङले पनि पेरिफेरियल पोलिसीलाई अगाडि बढाए दुइटैको छिमेकी नीतिहरू अगाडि आयो किनकि उनीहरूलाई जुन रिजनल हेजोमनी कायम गर्नको लागि छिमेकीहरूको साथ चाहिन्थ्यो र साना मुलुकहरूको साथ चाहिन्थ्यो त्यसमा तपाईँले हेर्नु भनेदेखि चिनलाई पनि त्यस्तै सङ्कट पऱ्यो साउथ एसियामा श्रीलङ्का योभन्दा अगाडि चिनको अलिक पक्षपाती राष्ट्र थियो अहिले गएको चुनावबाट चाहिँ भारत निकटका व्यक्तिले चाहिँ अब अलिकति स्याम्पाती राख्ने र त्यहाँ चाहिँ त्यो मेरिटाइम सिल्क रोडको लागि एउटा जुन पोर्टको योजना अगाडि बढाउन खोजेको थियो त्यसको विरोध गर्ने व्यक्ति चाहिँ राष्ट्रपतिको रूपमा निर्वाचित भए
भारतलाई पनि त्यस्तै प्रकारको संघर्ष आफ्नो छिमेकीहरूलाई उसले साथमा लिन सकिराखेको छैन त्यसले गर्दाखेरि उनीहरूको बीचको चाहिँ अहिलेको जुन एउटा खालको उस्तै उस्तै स्थितिमा चाहिँ आफ्नो छिमेकीहरूलाई कसरी आफ्नो पकेटमा लिने आफ्नो फोल्डमा लिने भन्ने यो एक प्रकारको सङ्घर्षमा चाहिँ उनीहरू छन् चाइनिजहरूमा एउटा डायनामिक नेचर डायनामिक ट्रेन र संसारलाई हेर्ने उनीहरूको दृष्टिकोणमा के देखेँ भने मैले हाम्रो बुद्धले भने जस्तै पञ्चशीलको आधार कसैलाई सानो कसैलाई ठुलो गर्ने प्रवृत्ति देखिनँ सबैलाई इक्वल ट्रिटमेन्ट गर्ने म चिङ्गुवा युनिभर्सिटीबाट ग्रेजुएट भएर हिँड्ने बेलामा एउटा चिठी लिनुपर्ने हुन्छ त्यहाँ हुँदाखेरि कसैलाई नमारेको के नगरेको कारवाही नगरेको भनेर एउटा चिठी लिनु त्यो चिठी लिन गएको के लेखेर दियो भने मिस्टर भोजराज पौडेल फ्रम द किङडम अफ नेपाल भनेर लेखेर दियो माथि आएर पढ्छु त किङडम अफ नेपाल लेखेको छ देश गणतन्त्र भइसकेको छ है त्यो चिठी कहाँ लिएर जानु यहाँ अनि म गएर के भन्यो भने यो चिठी त कहाँ नेपाल त किङ रिपब्लिक नेपाल भइसक्यो यो चिठी काम छैन भनेको हाम्रो रेकर्डमा त त्यही छ भनेर अब मलाई के भन्छ उसले तेरो सरकारबाट त्यो परिवर्तन भएको भन्ने चिठी ल्याएको भनेर अनि मैले के भन्यो भने यो यस्तो लफडा चाहिँ गर्न सकिँदैन होइन मलाई चाहिँ नेपाल रिपब्लिक भइसक्यो गुगल हेर गुगल त तिनीहरूको हुँदैन बाइडु बाइडुमा त्यहीँनिर खोजेर मैले उसलाई रिपब्लिक अफ नेपाल भएको यति सालमा यस्तो भएको भनेर देखाएपछि उसले मलाई त्यो रिपब्लिक अफ नेपाल भन्ने चिठी बनाएर दियो यसको यसले के सिग्निफाई गर्छ भने चाइनिजहरूले त्यो मान्छे छिनछिनमा चेन्ज भएर पनि अघि मैले भने नि यो मिडिया यताउता ह्यान्डल गर्न नसके नै धेरै मान्छेहरूसँग एकैचोटि डिल गर्न नसक्ने होइन होइन तर त्यो गर्दाखेरि चाहिँ धेरैसँग एकैचोटि डिल गर्दाखेरि चाहिँ त्यसका रिपर्कसन्सहरू कस्ट धेरै हुन्छ कि अनि त्यो कस्ट इन्भेस्ट गर्न चाहन्छन् कि चाहँदैनन् भन्ने कुरा म उनीहरूले गर्न नसक्ने अथवा नचाहने होइन तपाईँहरू अब चाइनिजहरू प्राग्मेटिक हुन्छन् भन्ने कुरा आइहाल्यो कन्फ्युसन पढिरहनु भएको छ होला होइन चाइनिजहरूले त्यहाँ उनीहरूले खर्च गर्न चाहन्छन् कि चाहन्नन् भन्ने कुरा हो त्यो पहिलो प्रश्न दोस्रो चाइनिजहरूलाई केले डाइनामिक बनाउँछ भनेर चाहिँ उहाँ सरको अनुभव चाहिँ मेरो अनुभव पनि चाइना पुगेपछि त्यो मेडिकल रिपोर्ट लिन जानुपर्ने हुन्छ अनि मेडिकल रिपोर्ट लिन जाँदाखेरि अब कहाँ अब त्यो सबै चाइनिजमा लेखेको छ कता जानु होइन बसबाट झरेर त्यो युनिभर्सिटीको चिठी लिएर यता उता रल्लिरहेको थिएँ एकजना त्यस्तै अब यङ कोही आएर चाहिँ मलाई त हस्पिटल जानु ला रहेछस् होइन मेडिकल चेकअपलाई त्यहाँ हो भनेर देखाइदियो होइन अनि त्यसै गरी उनीहरू फेरि उनीहरूसँग कुरा छैन इन्ट्रेस्ट छैन भने उनीहरू फेरि मैले अघि मेओ भने चाहिँ देयर इज नो वाइ आफ्टर द्याट डाइनामिक किन हुन्छन् भन्दाखेरि मैले अघि जुन उनीहरू भित्रै यति विशाल संसार थियो त्यो अघि मैले उदाहरणमा पनि अघि मैले जोडिनँ चाइनिजहरूले अरू सबैलाई बार्बेरियन भन्छन् आफूभन्दा बाहिरकोलाई त्यो नयाँ कुरा भएन बार्बेरियन भनेपछि भित्र उनीहरू आफू फ्लेक्जिबल हुने वार त्यसपछि मोडर्न युगमा पनि विभिन्न कुरा हुँदा उनीहरू त्यो बाटो भोग्दै आएका हुन्छन् त्यो हुन्छ तर एउटा ध्यान दिनुपर्ने कुरा के छ भने आजको लेक्चर आजको कुरा पनि युवा पुस्ता भएको हुँदा यो जुन मिलेनियल जुन छ चाइनाको यो मिलेनियल चाहिँ त्यस्तो छैन दे आर नट एज प्राग्मेटिक एज द पास्ट लिडर्स अनि उनीहरूको इम्पोर्टेन्स उनीहरूको सिग्निफिकेन्स उनीहरूको महत्त्व भनेको त्यो होइन उनीहरूले नेपाललाई हेर्छन् माया गर्छन् डिप्लोमेटिकली डिल गर्छन् तर अघिल्लो जुन कल्चरल रिभोल्युसनदेखि भोग्दै आएको त्यो अहिले सी जिनपिङ आफै 1948 पछाडिको लिडर हुन् होइन जो चाहिँ कल्चरल रिभोल्युसनमा उनी 10 वर्ष उसमा जानु पर्यो त्यो त्यो हो भने अब आउने लिडरसिप भनेको मिलेनियल नै त नहोला तर मिलेनियल भन्दा थोरै अगाडिको होला त्यसले गर्दा अबहरू उनीहरूको त्यो कल्चर त्यो कुराले डाइनामिक बनाउँछ जस्तो लाग्छ थर्ड फेडरलिज्मलाई कसरी हेर्छन् र त्यही कारणले नेपालमा इन्ट्रेस्ट बढेको हो भन्ने कुरामा चाहिँ यसमा चाहिँ अब मैले आफ्नो ठ्याक्कै यही हो भन्न चाहिँ सक्दिनँ होइन तर चाइनिजहरूले यो फेडरलिज्म नेपालमा यसरी यो छलफल हुँदैछ नेपाल फेडरलिज्ममा जाँदैछ भन्ने कुरालाई उनीहरूले आफ्नो पार्टीको छलफलभित्र त्यति सिरियसली प्रस्तुत गरिसकेको अवस्था चाहिँ छैन त्यति चाहिँ म भन्न सक्छु त्यस कारणले नेपालसँगको अहिले पनि सम्बन्ध हेर्दाखेरि अहिले पनि 2006 पछाडि हाम्रो जुन चेन्ज भयो फेडरलिज्ममा जाने भनेर हामी छलफलमा त छिर्यौँ तर चाइनिजहरूले त्यही कारणले यो गर्ने भन्ने चाहिँ होइन तर भविष्यमा चाहिँ अब एउटा त्यो बनेपछि एउटा त्यो उसँग स्टेट मात्रैसँग डिल गरे हुन्छ त्यो गरे हुन्छ भन्ने त्यो पेटी गेममा चाइना जान्छ जस्तो यति छिटै निर्णय गरिसकेको छ जस्तो चाहिँ लाग्दैन गर्लान् त्यो छुट्टै कुरा हो तर मैले बुझेको चाइनिज कल्चर र चाइनिज अन्डरस्ट्यान्डिङ के हो भने दे टेक अ भेरी लङ टाइम टु मेक अ डिसिजन एन्ड दे स्टिक टु इट
ठ्याके इन्टरनेसनल रिलेसनको थ्योरीबाट हेर्ने हो भनेदेखि देयर आर नो फ्रेन्ड्स नो इनिमिज ओन्ली द नेसनल इन्ट्रेस्ट है. त्यस हिसाबले मन लाग्छ उनीहरूको राष्ट्रिय हितलाई टेवा पुग्ने कुन शक्ति हुनसक्छ पोलिटिकल पार्टीभित्र पनि कुन शक्ति हुनसक्छ त्यसमा. किनकि अहिले मैले भनेको छु उनीहरू प्राग्मेटिक छन् त्यसले गर्दाखेरि उनीहरू आइडियोलोजिकल रूपमा चाहिँ एउटा जुन एट्याचमेन्ट हुँदाहुँदै पनि अर्को कुनै शक्तिसँग पनि उनीहरूले चाहिँ सहकार्य त गरे नि त. किनकि मोनार्की र कम्युनिजम भनेको त कुनै बिन्दुमा पनि मिल्ने चिज थिएन नि त. तर त्यो बिचमा पनि सहकार्य भयो भने पछाडि चिनियाहरू फेरि पनि राष्ट्रिय स्वार्थलाई नेसनल इन्ट्रेस्टलाई पहिलो ठाउँमा राख्छ. त्यसको मतलब चाहिँ जस्तो नेपालमा जति पनि समस्याहरू छन् जस्तो अब तिब्बत मुद्दा भयो अथवा उनीहरूको चाहिँ जुन रणनीतिक चासोहरू छन् ती चासोहरूमा चाहिँ कुन शक्ति कम्फोर्टेबल हुन्छ त्योसँग सहकार्य गर्छन्. अर्को उहाँले भने जस्तो किन जस्तो एउटा त्यसको कारण चाहिँ मन लाग्छ पश्चिमाहरूले जसरी चाहिँ यो पिपल टु पिपल रिलेसनको आधारमा जसरी एनजिओ आइएनजिओ मार्फत जो पेनिट्रेट गरिराखेको छ नेपालको समाजलाई त्योबाट चिनियाहरू अलिकति बढी आकर्षित छन् मेरो बुझाइमा. उनीहरू पनि यहाँ एनजिओज आइएनजिओजबाट अथवा पिपल टु पिपल रिलेसन भनेको कुनै न कुनै बिन्दुमा त्यो पनि एउटा पाटो हो कि. त्यसले गर्दाखेरि त्यहाँबाट सिङ्गो नेपाली समाजलाई नै चिनप्रति चाहिँ सकारात्मक बनाइयो भनेदेखि जुन सुकै रेजिम आए पनि त्यसले त केही फरक पारेन नि त. त्यो हिसाबले चाहिँ मलाई लाग्छ उनीहरू पिपल टु पिपल रिलेसनमा चाहिँ अगाडि जान चाहेको जस्तो मलाई लाग्छ. अब अर्को डाइनामिक हुनुको कारण भनौँ मलाई चिनियाहरू डाइनामिक हुन् भन्ने चाहिँ लाग्दैन. मैले मेरो आफ्नै अर्को भने उनीहरू प्राग्मेटिक हुन् समयअनुसार उनीहरू चल्न जान्दछन्. भित्र के छ तपाईँ देख्न सक्नुहुन्न कि किनकि उनीहरूको कल्चरमा के छ अतिथिलाई एकदमै सत्कार गर्नु भनेको छ कि हाम्रो अतिथि देव भम भने जस्तै उनीहरूको अझै यति धेरै मान्य देव कि उसलाई चाहिँ के भान नपरोस् भनेदेखि तपाईँ उसलाई घृणा गर्नुहुन्छ भन्ने भान नपरोस् भन्ने एउटा तथ्य छ कि उनीहरूको बिचमा. त्यसको मतलब चाहिँ पाहुनालाई सत्कार गर्ने उनीहरूको संस्कृतिमा पनि छ जसको कारणले गर्दाखेरि तपाईँले तिनवटा फेजको जो कुरा गर्नुभयो र उनीहरू कोअपरेटिभ हुन्छन् होइन तर उनीहरू कोर इस्युहरूमा कहिले पनि सम्झौता गर्दैनन्. उनीहरूको कोर कन्सर्नहरूमा उनीहरू कहिले पनि त्यस्तो खालको चाहिँ गर्दैनन्. तर उनीहरू व्यावहारिक छन् भनेको प्राग्मेटिक हुनु भनेको व्यावहारिक पनि हो होइन व्यावहारिक छन् त्यो नै बढी भन्न जस्तो लाग्छ. त्यसको कारणले गर्दाखेरि म चाहिँ उनीहरू व्यावहारिक छन् अलिक प्राग्मेटिक छन् भन्न रुचाउँछु. फ्री टिबेट इस्युदेखि लिएर तपाईँको यो टिबेट अटोनोमस रिजनमा नेपालले पहिले पनि ल यो चाहिँ चाइनाकै हो वान चाइना पोलिसीभित्रै एक्सेप्ट गरेको र अरूले चाहिँ अलि ढिलो एक्सेप्ट गरेर भन्ने छ. यसमा के कस्तै छ केही कुरा तपाईँलाई एउटा अब अन्तिममा फेडरलिजमको विषयमा अलिकति कुरा दुईजनाको एउटै धारको कुरा आएको छैन जस्तो लाग्यो फेडरलिजमको हकमा. अनि अर्को चाहिँ चाइनिजहरूको पोलिटिकल्ली कसरी नेपाललाई हेरिरहेको छ भन्ने विषयमा भोजराजले चाहिँ अलिकति छैन हामी जति चाइनालाई हामीले यसरी हेरिरहेको छ निमिसास गरिरहेको छौँ त्यसरी चाइनाले पक्कै हेरिरहेको छैन भन्ने हो. तर रूपक्षीले चाहिँ कसरी भन्नुभयो भने भारतको प्रभाव क्षेत्रमा नेपाल परेको छ त्यो भएर त्यो चाइनाले बुझिएको छ त्यो प्रभाव क्षेत्रलाई घटाउन चाहन्छ र घटाउने कार्य गरि पनि रहेछ त्यो घटाउन अझै अगाडि बढ्छ पनि भन्ने लाइनमा आएको कुरा. सो यो दुईवटा कुराहरूमा चाहिँ कहीँ कहीँ दुईजनाको कुराहरू एकअर्कामा कन्ट्राडिक गरे जस्तो लागेर मात्रै मैले आफ्नो कुरा राखेँ. हामीले झन्डै अब अफिसियल डेटा हेर्ने हो भनेदेखि झन्डै 20,000 तिब्बती शरणार्थीहरूलाई चाहिँ सेल्टर दिइराखेका छौँ र बिचबिचमा समाचारहरू पनि आइरहन्छन् हाम्रो नेपाली भूमि प्रयोग गरेर चाहिँ धर्मशालासम्म धेरै बसिने चाहिँ कयौँ तिब्बतीहरू चाहिँ धर्मशाला पुगेका छन् भन्ने कुरा पनि छ. त्यसमा मन लाग्छ हामी तिब्बती मुद्दाकै कुराबाट हेर्दाखेरि चाहिँ मन लाग्छ हामीले नेपालले चाहिँ एउटा डिलेमा बेहोरी राखेको छ. मैले एउटा रिसर्च पेपर पनि त्यसमा गर्न खोज्दैछु हामी कसरी एउटा तिब्बती मुद्दामा चाहिँ डिलेमा बेहोरी राखेका छौँ किनकि हामीसँग अन्तर्राष्ट्रिय समुदायले एउटा अपेक्षा राख्छ होइन. चिन हाम्रो जो असल छिमेकी हो उससँग हामीले चाहिँ एकचिन नीतिको समर्थन गरेका छौँ त्यस हिसाबले हामी कुनै पनि मानेमा एउटा अर्को छिमेकीको विरुद्धको गतिविधिलाई साथ दिन सक्दैनौँ होइन. अर्को हाम्रो सेवनजीले जो भन्नुभयो होइन अलिकति फरक हो. फरक मैले भन्न खोजेको फरक कहाँनिर हो भनेदेखि नेपाल चिनको नजरबाट हेर्दाखेरि जस्तो मैले एउटा अलि अगाडि एउटा कन्फरेन्समा भाग लिएको थिएँ. कन्फरेन्समा भाग लिँदाखेरि चाहिँ त्यो जो जब जब चाहिँ भारतसँगको हाम्रो सम्बन्ध बिग्रियो
यो संविधान जारी भए पश्चात चाहिँ नाकाबन्दी समेत हामीले बेहोर्न पर्यो भारतबाट. त्यो पश्चात बेजिङमा एउटा चाहिँ नेपाली विज्ञहरूको एउटा छलफल भएको थियो, सेमिनार भएको थियो. त्यसमा झन्डै 40-45 चिनियाहरू उपस्थित थिए. त्यसमा म मात्रै एकजना नेपाली जो त्यसमा प्रेजेन्ट गर्ने हिसाबले, पेपर प्रेजेन्ट गर्ने हिसाबले म मात्रै थिएँ. मैले त्यहाँ सहभागी भएको क्रममा के अनुभूत गरेँ भनेदेखि, त्यहाँ नेपाललाई हेर्ने मानेमा चाहिँ उनीहरूको दुईवटा धार थियो. एउटा धार भनेको चाहिँ जो परम्परागत प्रकारको धार, त्यो परम्परागत धार भनेको चाहिँ जस्तो नेपाल चाहिँ भारतको एउटा प्रभाव क्षेत्र हो, जसरी चाहिँ उसको चाहिँ कल्चरल बाउन्ड छ, एउटा ऐतिहासिक जुन व्यापारिक सम्बन्धहरू छन्, त्यो सम्बन्ध चिनसँग तुलनै गर्न सकिँदैन. त्यसले गर्दाखेरि हामी अहिले नेपाल चाहिँ भारतसँग रिसायो भन्ने बित्तिकै नेपालसँग उत्साहित भएर सम्बन्ध अगाडि बढाइहाल्नु जरुरी छैन भन्ने प्रकारको एउटा धार, आशयको एउटा धार. र अर्को चाहिँ के हो त भन्दाखेरि, नेपाल भारतको प्रभाव क्षेत्र, तर अब यदि हाम्रो जो नन इन्टरभेन्सन जो पोलिसी छ त्यसमै स्टिक भएर बस्ने हो भनेदेखि, कुनै दिन नेपाल चाहिँ सिक्किम भयो भनेदेखि, त्यो बेलामा हामीले चाहिँ हाम्रो नन इन्टरभेन्सन पोलिसी चाहिँ गलत थियो भनेर संश्लेषण गर्ने, हामीले यो बेलामा चाहिँ नेपालसँगको सम्बन्धलाई विस्तार गर्नुपर्छ, अलिकति यसलाई महत्त्व दिनुपर्छ र अर्को उचाइमा उठाउनको लागि यो अवसर हुनसक्छ भन्ने एउटा धार थियो. यो धारमा चाहिँ अलिक युवा खालका त्यो स्कलरहरूले चाहिँ यो पछिल्लो धारणा राखे, र अलि बुढापाका अलिकति लामो समय चाहिँ यहाँ राजदूत भएर उता गएर रिसर्चमा चाहिँ केन्द्रित भएकाहरूको चाहिँ धार चाहिँ यो हलचल भइरहन्छ. नेपाल भारत सम्बन्धमा हलचल हुन्छन्, उनीहरू मिल्छन्, मिल्दाखेरि पनि हामीलाई केही पनि मतलब गर्दैनन्, जुत्दाखेरि चाहिँ हामीलाई खोजी गर्छन् भन्ने जस्तो होइन. उनीहरू मिल्दासम्म चाहिँ राम्रो सम्बन्ध हुन्जेलसम्म चाहिँ नेपाल चिन सम्बन्धको चर्चा हुँदैन नेपालमा होइन. जब खटपट हुन्छ तब हामी ओहो हाम्रो असल छिमेकी चिन छ भनेर हामी सम्झाउँछौँ भन्ने खालको आशयको है त्यहाँ एउटा अभिव्यक्ति चाहिँ सुन्न पाइन्थ्यो. त्यो हिसाबमा मैले भन्न खोजेको चाहिँ उनीहरूको कुनै न कुनै प्रकारको नेपालमा प्रभाव बढिराखेको छ, र त्यो प्रभाव अब त जुन जनम भनेको उसले चाहिँ भोलि के हुनसक्छ होइन. मैले एउटा सङ्केत पनि गरेको थिएँ नेपाललाई पनि कुनै बिन्दुमा गएर एउटा कार्डको रूपमा प्रयोग गर्ने, किनकि मैले भने नि नेसनल इन्ट्रेस्ट बाहेक अरू कुरा केही पनि छैन. वान बेल्ट वान रोडको जुन विशाल उस छ त्यस हिसाबमा उनीहरूले नेपालको मामलामा फेरि पनि एउटा कन्भर्जेन्टको पोलिसी पनि लिन सक्छन् किनकि त्यो त देश बिचको चाहिँ पोलिसीको कुरा भयो नि त. हाम्रो मायाले अथवा ममताले भन्दा पनि देशको उनीहरूको राष्ट्रिय हितका आवश्यकताका आधारमा नेपाल पनि एउटा उनीहरूको बिचको चर्चाको एउटा छलफलको विषय, किनकि लिपुलेखमा हामीले हेऱ्यौँ भनेदेखि त्यो प्रसङ्ग त हामी स्पष्टसँग देख्न सक्छौँ नि. त्यसको मतलब चाहिँ नेपालमा उनीहरूको अलिकति प्रभाव क्षेत्र नचाहेर पनि बढिराखेको छ र त्यो अझै बढ्छ. चाइनिज ल्याङ्ग्वेजमा हुन्छ नै ल ठिक यस भन्ने नै छैन. चाइनिज ल्याङ्ग हाउ हाउ भन्ने हो त्यो भनेको पछि गएर कुरो ठिकै लाग्यो आफूलाई पनि भने हो भने हो मैले भन्दैन पाइन्छ. कुरो आफूलाई त्यस्तै लाग्यो भने मैले हेरौँला भने हो भन्ने हुन्छ होइन. ल्याङ्ग्वेज इज अ मेजर प्रब्लम. त्यही भएर अधिकांश देशहरूले चाइनिज भाषा पढ्नमा लगानी गरेका छन्, चाइनिज बुझ्नमा लगानी गरेका छन्. हामीले हामी कहाँनिर चुक्छौँ भने यति नजिक भएर पनि चाइनाको बारेमा अहिले पनि उत्सुक कौतूहलता होइन. फेरि अर्को कुरा हामीले के बुझ्नुपर्छ भने क्लोजरमा चाइना यहाँबाट जे देखिन्छ त्यो होइन. त्यो चाहिँ म ठोकुवाको साथ भन्न सक्छु. म यहाँबाट चाइना जाँदाखेरि मैले चाइनाको बारेमा जे धारणा चाइना फेरि कतिपय साथीहरू म नेपाल फर्केर आएपछि पनि कतिपय यो अलि डिसमिस गरेर हेर्ने ए चाइना भने नर्थ कोरिया जस्तै हो होइन त्यहाँ त यस्तो हुन्छ. त्यस्तो होइन. चाइना बस्दा हामीले जोक गर्थ्यौँ के भने चाइनामा काम चाहिँ हुन्छ के त्यो कसरी हुन्छ भन्ने कुरो छुट्टै यताबाट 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 चारैतिरबाट बाटा चाहिँ पार्टीले खोलिदिया हुन्छ सिधा बाटो चाहिँ बन्द गरेका हुन्छ बुझ्नुभयो नि. किनभने कोही पनि मान्छे डङ स्यापिङको त्यो कथा त सुन्नुभएको छ होला बिरालो कालो होस् अथवा सेतो होस् हिंसा मार्नु पऱ्यो भने मान्छेको काम नअड्कियोस् खालि पार्टीले नै खुला चाहिँ गर्दैन कि भनेको यता घुमेर उता घुमेर काम चाहिँ हुन्छ. त्यस कारणले ल्याङ्ग्वेज धेरै महत्त्वपूर्ण हो किनभने ती सबै बाटा थाहा पाउनु पऱ्यो नि त यताबाट घुमेर यताबाट घुमेर कसरी जाने भन्नु. सेमन्तजीको यो तिमीहरू दुवा आफैजना बाजे हो भन्ने होइन यो बाजे चाहिँ होइन होला खासमा. मैले एउटा उदाहरण दिन्छु नेपालको
बेजिङ स्थित नेपाली दूतावास जानुभयो भने नेपाली कर्मचारी रहन्छन् भने दुई चारजना मान्छेहरू चाइनिज बोल्दै निस्कन्छ है अनि त्यतिसम्म छोडिदिनुहोस् ल चाइनिज बोल्ने ठिकै छ अङ्ग्रेजीमा स्विच गर्नुहोस् नेपाली बोल्ने अपेक्षा गरेर जानुभयो भने अङ्ग्रेजीमा स्विच गर्नुहोस् उनीहरूलाई अङ्ग्रेजी बोल्न आउँदै आउँदैन त्यो भनेको के हो भने नेपालले कति नेग्लिजेबल इम्पोर्टेन्स राख्छ चाइनामा जबकि कुनै देशको डिप्लोमेटिक मिसनमा जाँदाखेरि तपाईँले त्यहाँ नेपाली भाषा तपाईँ अमेरिकन एम्बेसी वा चाइनामा हुँदाखेरि एउटा रमाइलो पक्ष के हुन्थ्यो भने अत्यन्तै धेरै एक्सपर्टहरू र विभिन्न देशका एम्बेसीहरूमा विभिन्न साथीसँग जान पाइन्थ्यो त्यहाँ जर्मन एम्बेसीमा जानुहोस् चाइनिज केटीहरू फर्रै जर्मन बोलिदिन्छन् झुकिन्छ यो चाइनिज जन्म्या हो कि जर्मनमा जर्मनमा जन्म अमेरिकन एम्बेसी जानुहोस् अमेरिका इङ्ग्लिस बोल्छ हरेक नेपाल एउटा यस्तो एम्बेसी हो हुन त थर्ड वर्ल्ड कन्ट्रीका अरू एम्बेसीमा म गइनँ जहाँ जाँदाखेरि त्यो चाइनिज कर्मचारीहरू अङ्ग्रेजी बोल्दै बोल्दैन नेपाली त छोडिदिनुहोस् चाइनिजमा कुरा गर्ने त्यसले के दर्शाउँछ भने कुनै पनि चाइनिज यङ किड यो नयाँ मिलेनियलको कोही पनि नेपाली ल्याङ्ग्वेज पढ्न इच्छुक छैन होइन कसैले बाध्यताले नै अब यतैतिर करियर बनाउनु पऱ्यो अब के गर्ने त भनेर लागि परेको छुट्टै हुन्छ तर नेपाली ल्याङ्ग्वेज बोल्ने भनेको त्यही तिब्बतिर अघि रूपकजीले सी जिनपिङको जुन हिस्टोरिकल लेगासी छ तिब्बतमा केही समय बिताएको त्यसरी आउनेहरू फेरि चाइनिजहरूको एउटा क्यारेक्टरिस्टिक कस्तो छ भने उनीहरू अब मल्टाई कल्चरल यो अलि एलिट खालको थिङ्किङमा चाहिँ विभिन्न ल्याङ्ग्वेज जान्नुपर्छ कल्चरहरूलाई एप्रिसिएट गर्नुपर्छ भन्ने खालको थिङ्किङ भएकाहरूले चाहिँ नेपाली मेरो एउटा साथी थियो यति भनेर म टुङ्ग्याउँछु मेरो एउटा साथी थियो सिङ्गुवा युनिभर्सिटीमा पिएचडी गर्दै थियो फिलोसफी अनि ऊ चाहिँ पार्टीको एकदम माथिल्लो वर्गको नेताको छोरा अनि अब यहाँ अब हुन्छ नि ड्रिङ्क्स ड्रिङ्क्स यताउता नेपाली भाषामा भन्दा दारू सारू जता गए पनि उसले पैसा तिर्नै नदिने जे पऱ्यो भने नि राति एक बजे दुई बजे जति बेला पनि उपस्थित हुन्छ केही समयपछि मैले अनि मसँगै मात्र होइन फेरि उसले सबैलाई गर्ने केही समयपछि मैले सोधेँ होइन यो उसको नाम चाइनिजहरूको राम्रो प्राग्मेटिक भनेको त्यो हो कि चाइनिजहरूको एउटा चाइनिज नेम हुन्छ एउटा अङ्ग्रेजी नेम पनि हुन्छ ताकि फरेनरलाई धेरै गाह्रो नहोस् उसको इङ्ग्लिस नेम काई थियो अनि काई तैँले यो जहिले कति पैसा खर्च गर्छस् किन गर्छस् भन्दाखेरि उसले के भन्यो भने हेर यो पार्टीमा अगाडि बढ्नको लागि एउटा कुरा हेरिन्छ खास गरी एउटा कुरा हेरिन्छ त्यो भनेको त कति भर्चुअस छस् अरू मान्छेलाई कति गर्छस् भन्ने कुरा हेर्ने त्यो पार्टी फेरि चाइनामा कसलाई मन लाग्छ भनेर नेता हुने होइन चाइनिज पार्टीको लिडरसिप चेन्जको आफ्नै प्रक्रिया छ आफ्नै हिस्टोरिकल उहरू छन् त्यहाँबाट त्यो को माथि आउँछ भन्ने कुरा इभोल्युसन हुँदै आउने हो त्यो कसैलाई चाह्यो भनेर माथि लैजान सी जिनपिङ आफै लिडरसिपमा आउँदाखेरि हि वाज लस्ट फर मोर देन हाफ एन आवर कम्प्लिटली गायब सी जिनपिङ कहाँ छ भन्ने पार्टीलाई नै थाहा थिएन त्यो लेभलको टप पोलिटिक्स हुन्छ र त्यहाँभित्र खेलेर त्यो पार्टीले इन्भेस्ट पर्टिकुलरली इन्भेस्ट नै गरेको हुन्छ मिटिङमा पठाउने उनीहरूलाई तपाईँको क्लासमा पनि एटेन्डेन्स भएन भने नम्बर काटिन्छ नि तर पार्टीको मिटिङमा गएको रहेछ भने त्यो मान्य हुन्छ तपाईँको एटेन्डेन्स मान्य हुन्छ किनभने ऊ पार्टीको कार्यकर्ता हो र उसले पार्टीको लागि काम गरेको छ अनि उसले के भन्यो भने भर्चुअस एउटा त मेरिट हुनु पऱ्यो आफूमा क्वालिटी हुनु पऱ्यो अर्को चाहिँ कति भर्चुअस छस् तैँले कति अरूलाई गर्छस् भन्ने कुरा मापन हुन्छ र हाम्रो प्र्याक्टिस नै के हुन्छ भने सकेसम्म दानी हुन खोज्ने हो प्र्याक्टिस गरे नि भोलि पर्सि अरूलाई गर्नुपर्दाखेरि दिल नदुखोस् भनेर अहिलेदेखि बानी पारेदेखि त पछि गाह्रो हुँदैन त्यसकारणले मैले के भने चाइनिजहरूले त्यसरी दयाभावले अथवा भर्चुअस हुनुपर्छ भन्ने अघि हाम्रो सरले राख्नुभयो पञ्चशीलमा विश्वास गर्ने चाइनामा त्यस्ता केही त्यो हार्ड कोर कम्पिटिसन पनि आफ्नो ठाउँमा छ त्यो कर्पोरेट वर्ल्डले ल्याएको क्यापिटलिजमले ल्याएको तर त्यो सँगसँगै तर सच एन्ड दि सटल चाइनिज थिङ्किङ्स तपाईँ बेजिङको हुतोङ जानुभयो त्यसपछि साउथ चाइनातिर जानुभयो भने मियाओ भिलेज थियो मेरो आफ्नो उदाहरण 2014 समरमा म मियाओ भिलेज त्यो साउथ चाइनातिर के अरे साउथ साइडतिर गुयाङतिर गएको थिएँ त्यहाँ जाँदाखेरि त्यहाँ मियाओ भिलेज रहेछ होइन मियाओ भनेको एउटा जाति माइनोरिटी चाइनिज दुई तिनवटा सानसाना यस्तो कमस्चरमा बसेकाहरू म चाहिँ त्यहाँ कसरी गएको थिएँ भने त्यो चाइनिज विद्यार्थीहरू अन्डर ग्राड पढ्नेहरूलाई चाहिँ विदेश जाँदा विदेशीसँग कसरी डिल गर्ने भने समरमा छुट्टी हुन्थ्यो पैसा कमाउने बाटो पनि हुन्थ्यो त्यहाँ गएर उनीहरूसँग घुमिदिने सो द्याट उनीहरूलाई पनि फरेनरसँग डिल गरे जस्तो होस् होइन फेरि एकैचोटि विदेश जाँदा विदेशीसँग डिल गर्दा गाह्रो नहोस् अनि अङ्ग्रेजी बोल्न पाइयो होइन अनि मलाई चाहिँ उनीहरूले घुमाउने त्यसरी जाँदा मेरो एउटा त्यस्तै एउटा पार्टनर त्यो विद्यार्थी चाहिँ मियाओ भिलेजबाट रहेछ
अनि उनले गाउँमा लिएर गएको हेर्नु सारा गाउँ भेला भएर रातभरि पार्टी गरेर होइन त्यो खालको भर्चुअस त्यो खालको वेलकमिङ पनि छन् चाहिने छ त्यसले के देखाउँछ भने मैले अघि भने जुन यानफुले ताओताई भने त्यसको जसको अर्थ इलिमिनेसन हुन्छ गरिबलाई त्यो दोज एट द विके विकर साइड अफ द कोइन सुड बी डिफिटेड सुड बी एलिमिनेटेड भन्ने जुन थिङ्किङ छ त्यो पनि छ होइन त्यसो भनेर फेरि अब एउटा राष्ट्रलाई नै सकाइदिन्छु भनेर त चाहिँ लाग्दैन त्यस कारणले केही महत्त्व दिन्छ पनि सेमन्तजी केही महत्त्व राख्छ पनि केही महत्त्व दिन्छ तर त्यो भनेर फेरि त्यो एउटा म्याग्निच्युड त्यो इम्पोर्टेन्स त्यो हाम्रो एमबेसीको हालत त्यसपछि तपाईँले मैले अघि भने चाइना नेपालमा ध्यान दिने चाइनिजहरू रूपकजीले लानुभयो कति हुन्छन् त्यो सिचुवानतिर बेजिङतिर नियुक्ति खोजिरहेको हुन्छ नपाएपछि यता सिचुवान अनि कुनमिङ कता पठाइदिया हुन्छ तिनीहरू चाहिँ यसो अब चाहिँ गर्नु पऱ्यो यो देशमा भए पनि भनेर गर्ने तर त्यसको अर्थ यो सबै त्यो महत्त्व नभए पनि के हो भने हामीले एउटा लेसन चाहिँ के हो भने हामीले आफूले आफूलाई जति सुधार गर्छौँ नि हामीले त्यति नै धेरै चाइनिजको इम्पोर्टेन्स पाउँछौँ हामी जति प्रोफेसनल हुन्छौँ चाइनामा गएर ल हजुर यो पनि बनाइदिनु पऱ्यो त्यो पनि बनाइदिनु पऱ्यो इन्डियनले बनाइदिन्छन् किनभने अरे भाइ होइन चल खा भन्ने हुन्छ चाइनिजहरूले दिन्छन् पठाइदिन्छन् भोलिपल्ट बिर्सन्छ त्यो त्यो स्ट्राटेजिक होइन के उनीहरूको कोअपरेसन होइन त्यो चाहिँ ट्रिब्युटरी सिस्टम त थाहा छ होला नि तपाईँलाई चाइनाबाट सुरु भयो ट्रिब्युटरी सिस्टम त्यो भनेको चाइनिजहरूले कसरी व्याख्या गर्छन् ट्रिब्युटरी सिस्टममा भने ट्रिब्यु अरूले व्याख्या गर्दा कसरी यो त कस्तो फ्युडल सोसाइटी हो अरू गएर त्यहाँ दान दिनुपर्छ यो गर्नुपर्छ राजा महारालाई पैसा चढाउनुपर्छ भन्ने हुन्छ चाइनिजहरूले के भन्छन् भने ट्रिब्युटरी सिस्टम भनेको त उसले ल्याएर 100 चढायो भने हामीले 200 दिएर पठाउने हो नि त्यो त माग्नलाई सिधै मलाई 200 देऊ भन्न नभएर 100 ल्याएर दिने अनि 200 हामीले दिएर पठाउने हो त्यो हो हामीले त उल्टो गरायो उनीहरू लाग्छ अहिले नेपालको लगायत थर्ड वर्ल्ड कन्ट्रीहरू सब सहारण अफ्रिकाको कन्ट्रीहरूको चाइनासँगको हालत त्यही हो जान्छन् त्यहाँ नेताहरू हाम्रो झलनाथ खनालजी जाँदाखेरि यहाँबाट सी जिनपिङलाई भेट्ने भनेर बाजा बजाउँदै जानुभयो उहाँ पुग्दाखेरि मेयरलाई भेट्न नपाएर चाहिँ अनि लास्टमा ल अब बेजेतै हुने भयो भनेर एउटा टाउन हलको कुनै एउटा कमिटी मेम्बरलाई भेटाएर अनि पठाइदिएको थिएँ हाम्रो त्यति बेलाको तत्कालीन राज होइन पठाइदिएको त्यो भनेको त्यति धेरै महत्त्व चाहिँ छैन त्यसको अर्थ महत्त्व नै छैन भन्ने